नमस्कार, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। समय समयमा विभिन्न परिकारहरू बनाउने क्रममा आज भने म मिठो लट्टेको लड्डु लिएर आएकी छु। लट्टेको गेडा बजारबाट किनेर ल्याएपछि मैले यसलाई राम्ररी पखालेर अनि सुकाएर राखेकी छु। यसको मसिनो मसिनो दानाहरूबाट मिठो लड्डु बन्ने गर्दछ। यसको लागि मैले यहाँ थोरै बदाम, नरिवल अनि सक्खर पनि लिएकी छु। अब म यसलाई थोरै थोरै राखेर भुट्दैछु। यो मसिनो गेडा हुने भएको हुनाले यसलाई कुनै सामानले नभई सफा कटनको कपडाले चलाइकन भुट्नुपर्छ। सबै गेडाहरू यसरी फुल्दै गएपछि यसको फुल असाध्यै राम्रो देखिन्छ। यो यत्तिकै खाँदा पनि अति स्वादिलो हुन्छ। त्यसैले गाउँघरतिर यसलाई खाजाको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। यसलाई अचारहरूमा छोपको रूपमा पनि प्रयोग गरिन्छ भने अन्न र सामा पनि माथि यसलाई राख्ने पनि गरिन्छ। स्वास्थ्यको लागि पनि यो असाध्यै लाभदायक छ। हेर्नुहोस् त यो कति मजाले फुल्दै गएको छ। यसलाई भुट्ने बेलामा भाँडा राम्रोसँग तातेन भने चाहिँ यो राम्रोसँग फुल्दैन। भाँडा राम्रोसँग तातेपछि अनि यसलाई थोरै थोरै गरेर भुट्दाखेरि चाहिँ यो सबै राम्रोसँग फुल उठ्ने गर्छ। यसरी फुलेर यो थोरै गेडाबाट पनि धेरै बन्ने गर्दछ। यहाँ मैले 1 कप जति यो लट्टेको दानालाई लिएको थिएँ। हेर्नुहोस् त कति धेरै बनेको छ। अब मैले यहाँ भाँडा बसाएर सक्खरलाई पनि बसालेँ। 400 ग्राम जति सक्खरलाई मैले यहाँ लिएकी छु। यसमा थोरै पानी पनि राखेँ। अब यसलाई 5 मिनट जति चलाइकन मजाले पकाउनु पर्छ। यो छिट्टै डढ्ने हुनाले यसलाई छोड्नु हुँदैन। यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। यो बिस्तारै अनि यसबाट फिँज पनि आउन थाल्छ, कलर पनि चेन्ज हुन थाल्छ। यति गरुन्जेल म यता यो अघि भुटेर राखेको यसको गेडालाई छान्दैछु। नभुटिएको अनि सानो सानो गेडाहरूलाई चाहिँ फाल्नुपर्छ। यसरी थोरै थोरै गरेर यसलाई चाल्नीमा राखेर छान्दै गएपछि नभुटिएको अनि डढेको गेडाहरू सबै तल निस्कन्छ। हाम्रो सक्खर यस्तो कलरको भएपछि चाहिँ अब यहाँ मैले अघि तयार पारेको बदामलाई पनि राख्छु। बदामलाई राखेर पनि राम्रोसँग चलाइदिनुपर्छ। अब नरिवललाई पनि राखेँ। यसलाई राखेर पनि मजाले चलाउनुपर्छ। अब हाम्रो सक्खर लगभग पाकिसकेको छ। लड्डु बनाउनको लागि यो तयार भइसक्यो। अब मैले आँचलाई बन्द गरेर यो सबै दानाहरूलाई यसमै राख्दैछु र अब यसलाई सक्खर सबैतिर लाग्ने गरेर मजाले चलाउनुपर्छ। तातोमै यसलाई छिटो गरेर यसरी सबै मोलिसकेपछि भने यो लड्डु बनाउनको लागि तयार भयो। यसरी मोलिसकेपछि अब हामीले हातमा घिउ लगाउँदै यसलाई तातोमै छिटो लड्डु बनाउनुपर्छ। यसलाई जति छिटो बनाउन सक्यो उति राम्रो हुन्छ। यो सेलाउँदै गएपछि जम्ने हुनाले यसलाई तातोमै बनाउनुपर्छ। हेर्नुहोस् त यो लड्डु कति राम्रो बनेको छ। यसरी छिटो सबै लड्डुहरूलाई बटार्दै जानुपर्छ तातोमै। केही गरी बनाउँदै हाम्रो सक्खर सेलाउन गयो भने यसलाई बटार्न अप्ठ्यारो हुन्छ र सानो आँच पारेर बिस्तारै सेकाउँदै गएपछि यो फेरि फुल्न थाल्छ अनि फेरि सजिलो हुन जान्छ। र यसरी सबै लड्डुहरूलाई मैले बनाइसकेँ। यो हेर्दा राम्रो अनि खाँदा मिठो लट्टेको लड्डु निकै स्वास्थ्यवर्धक पनि हुने गर्दछ। यसको साथै मैले यहाँ आज बोनस भिडियोको रूपमा चाकु बनाउने तरिका पनि देखाउँदैछु। यसको लागि यहाँ मैले लिएको छु आधा किलो सक्खर, थोरै काटेको नरिवल, बदाम अनि मसिनो गरी काटेको अर्को नरिवल। आउनुहोस् चाकु बनाउनतिर लागौँ। सबैभन्दा पहिला प्यानलाई तातो बनाएर थोरै घिउ राख्ने र त्यसपछि अघि जस्तै सक्खरलाई पसालिदिने।
त्यसपछि थोरै पानी पनि राखेर यसलाई मजाले चलाउँदै 10 मिनेट जति पकाउने। दस मिनेट पकाइसकेपछि हाम्रो सक्खर यस्तो बन्छ। यसमा फिँज पनि आउन थाल्छ, कलर पनि चेन्ज हुन थाल्छ अनि मिठो बास्ना पनि आउन थाल्छ। यसलाई नछोडिकन चलाइकन पकाइरहनुपर्छ। अब भने यसमा मैले मिठो बनाउनको लागि बदाम पनि राख्दैछु। बदाम राखिसकेपछि पनि यसलाई मजाले चलाउने। बदामपछि नरिवल पनि मैले राखेँ। यतिखेर नरिवल अनि बदाम राख्दाखेरि चाकुको स्वाद एकदमै मिठो हुन जान्छ। पकाइरहँदा यो यसरी फिँज आउँदै जान्छ अनि कालो कालो कलरको पनि हुँदै जान्छ। अब भने हाम्रो सक्खर लगभग चाकु बनाउनको लागि तयार भइसक्यो। यसरी भाँडाबाट छुट्टिन थालेपछि चाहिँ यो हाम्रो चाकु तयार भएको मान्नुपर्छ। यसरी फिँज आएर अनि भाँडामा नटासिने भएपछि हाम्रो चाकु तयार भयो। भाँडाको सबैतिर लाग्ने गरी घिउलाई यसरी मिलाउनुपर्छ। तातोमा फिँजाइरहेको यो सक्खर सेलाएपछि चाहिँ मजाले बस्न थाल्छ। यसमा नरिवल र बदाम अघि नै राखिसकेको हुनाले अब यसमा माथि आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ राखेको छैन। अनि सेतो मगजको गेडा थोरै चाहिँ म यहाँ गार्निसिङको लागि राख्दैछु। हेर्नुहोस् त हाम्रो चाकु पनि राम्रो देखिएको छ। अब यसलाई 2 घण्टा जति यसै सेलाउन दिनुपर्छ। 2 घण्टा जतिमा यो सिलाएर राम्रो तयार भइसक्छ। अब भने यसलाई छेउछेउबाट बिस्तारै चक्कुको सहायताले यसलाई निकाल्नुपर्छ। यो राम्रोसँग घिउ लगाएको हुनाले यो मजाले निस्किसक्यो। हेर्नुहोस् त चाकु पनि कति राम्रो बनेको छ। यसरी आफूले घरमै बनाउन सकियो भने यस्ता खानेकुराहरू धेरै नै स्वास्थ्यवर्धक हुने गर्दछन्। अब यसलाई कुनै चक्कुको सहायताले टुक्रा टुक्रा बनाएर राख्न सकिन्छ। चाकु बनाउनको लागि हामीले घरमा भएको जुनसुकै भाँडा पनि प्रयोग गर्न सक्छौँ। हामीले प्रयोग गरेको भाँडा अनुसार नै चाकुको पनि सेप बन्ने गर्दछ। चाकुको सेप जस्तो सुकै भए पनि यसको स्वाद फरक पर्दैन। आशा छ हजुरहरूलाई यो 2 परिकार मन परेको होला र यसै गरी हजुरहरूले पनि बनाउनुहुन्छ भन्ने आशा गर्दै अनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिँदै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि च्यानललाई सब्स्क्राइब गर्न पनि अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।